माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री प्रकाश ज्वालाले सभा समक्ष छलफलका लागि प्रस्ताव गर्नुभएको विनियोजन विधेयक 2077 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूमा केन्द्रित रही आफ्नो धारणा राख्ने क्रम आजै समाप्त हुने भएकाले बोल्न चाहने माननीय सदस्यहरूले सभामुखको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीहरूलाई आफ्नो नाम टिपाउनुहोला। आफ्नो धारणा राख्न बाँकी माननीय सदस्यहरूलाई क्रमशः समय उपलब्ध गराउँछु। सर्वप्रथम माननीय श्री जीवनबहादुर शाही। सम्माननीय सभामुख महोदय, हुनु त म यहाँ उपस्थित आर्थिक वर्ष 2077-78 को प्री बजेटको सिद्धान्त, उद्देश्य र प्राथमिकतामा बोल्नलाई आइपुगेको छु र यो विशेष समय पनि रहेछ, त्यो चाहिँ थाहा भएन। अब विशेष समयको जानकारी हुनु त अहिले डिजिटाइज भएर आउँछ, त्यो नआएको हुनाले भएन, जो अपरजट पर्यो होला, यस्तो अवस्थामा स्वाभाविक हो। अब अहिले थाहा पाएको भने मैले पनि अपरजट नै सम्झेर यो बोल्नुभन्दा अगाडि केही कुराहरू चाहिँ अहिले मान्यज्यूहरूले उठाएको कुरामा म पनि आफ्ना धारणा राख्नको लागि सम्माननीय सभामुखज्यू समक्ष अनुरोध गरेँ र मैले अनुमति मागेँ। माननीयज्यूहरूको सबैको कुरा सुनिसकेपछि मैले त भन्नै पर्ने भयो, यो सरकार तिमी अब राजीनामा देऊ। यत्रो मान्यज्यूहरूले कसैले पनि कुनै व्यक्तिले एउटा विशेषले सन्तुष्टि प्राप्त नगरेको बेला कुन नैतिकता छ र भन्नुपर्ने हो, तर म त्यो भन्दिनँ। सभामुख महोदय, म के भन्न चाहन्छु भने आज जुन माननीयज्यूहरूले बोलिरहनु भएको त्यो मर्म र भावनालाई हेर्ने हो भने यो 10वटा जिल्ला भएको, 10वटा जिल्ला 24वटा निर्वाचन क्षेत्र भएको र त्यसमा मुलुकभरिमा अरू धेरै प्रदेशहरूमा 2-2वटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू छन्, 4-4वटा भएका छन्। हाम्रो मात्र एउटा यस्तो प्रदेश हो जहाँ जम्मा 2टा जिल्लामा 2टा क्षेत्र छन्, दैलेख र सुर्खेत, जहाँको जनसङ्ख्या सबैभन्दा बढी छ। जनसङ्ख्या बढी भएको ठाउँमा 2-2 क्षेत्र दिने हो। र मेरो यो ठ्याक्कै मैले हो भन्न खोजेको होइन सभामुख महोदय, टेन्टेटिभ हुनसक्छ, तर अधिकांश मिल्छ जस्तो लाग्छ। जनसङ्ख्याको हिसाबले हेर्ने जुन अहिले भारतबाट आएका हाम्रा नागरिकहरूले पाएको दुःख र कति सङ्ख्या छ भन्ने कुरा चाहिँ माननीयज्यूहरूले पनि केही भन्नुभयो र हिजो पनि केही कुराहरू आएको छ। तर सरकारले गर्ने जुन निर्णयहरू छन्, जुन प्रक्रियाहरू छन्, हिजो कल्पना के गरी जम्मा 80,000 को मैले अहिले पनि फेरि पनि दोहोऱ्याएँ, टेन्टेटिभ कालीकोटबाट 55,000 छन् अरे बाहिर भारतमा, कालीकोटबाट। दैलेखबाट 45,000, त्यो त आधिकारिक त्यहाँको सिडिओले नै त्यहाँको गरिसक्नुहुन्छ। तेर्सोमा धेरै भएको सुर्खेत 35,000 प्लस। सल्यान माननीयज्यूहरूलाई थाहा होला, त्यहाँ 25,000। जुम्ला 30,000, रुकुम 20,000, जाजरकोट 15,000, हुम्ला 1200, डोल्पा 900, मुगु 2000 देखि बढी भन्ने कुरो चाहिँ यो आएको छ टेन्टेटिभ। यो कस्तो भन्दा भारतमा भएका र भारतमा भएका 2टा कुरा, एउटा त्यहीँ बसेर काम गर्ने, अर्का चाहिँ सिजनल माइग्रेट भनौँ न, हिजो हिउँदमा गए अहिले फर्किँदैछन्। यो सङ्ख्या हेर्ने हो भने करिब 2,27,000 चान्चुन हुँदो रहेछ। अनि सरकारले भन्छ 80,000 बाहिर छन्, आउने भएपछि 20-25,000 आउलान्, आएपछि हामी ठ्याक्कै गरौँला। कम्तीमा पनि 1 लाख मान्छे भित्रिने कुराहरू चाहिँ यो डेटाहरूले चाहिँ देखाउँछ सभामुख महोदय। र अहिले हामी धेरैले भन्ने गरेका छौँ हाम्रो 17 लाख होला, भोलि हामी 17 लाख पुगौँला, तर अहिलेको 2011 को जनगणना अनुसार चाहिँ 15,70,418 हो हाम्रो यो जनसङ्ख्या। र मैले यो अहिले किन जोडिरहेको छु भने सदरमुकाम, प्रदेशको राजधानी र जोडिएको जिल्ला दैलेख र सुर्खेत र हिजोको साबिकको भेरी अञ्चल जसमा एउटा जाजरकोट पनि छ। यत्रो महामारी भइरहेको अवस्थामा सरकारले द्रुत
ढङ्गले काम अगाडि बढ्नुपर्ने ठाउँमा र जहाँ धेरै जनसङ्ख्या भएको ठाउँमा यो प्रदेश सरकारमा पनि प्रतिनिधित्व हुनुपर्थ्यो नि। कि दैलेखका, सुर्खेतका, जाजरकोटका मान्छेहरूले बेलामा मान्छेका टाउका नगिडिएको हो कि, या चाप्लुसी गर्ने माननीयहरू नभएर हो कि के भएर हो? सरकारमा स्थान रिक्त छ। अहिले वास्तवमा यो महामारीको लागि भनेर यिनी जिल्लाबाट कोही न कोही एउटा यत्रो यत्रो विद्वान मान्नेहरू हुनुहुन्छलाई अवसर दिनुपर्ने हो कि होइन? एकातिर काम बढ्न सकिरहेको छैन, एकातिर यत्रो कुरोहरू आइरहेको छ, 38 जना पुगिसके, अब भोलि त्योभन्दा डबलमा जाला। यो कुरालाई पनि हुनु त मैले भनेर हुने कुरा होइन सम्माननीय सभामुख महोदय, यो असाध्यै जटिल कुरा हो। आज विभिन्न देशहरूमा एउटा मन्त्री लकडाउनको उल्लङ्घन गरेर साइकलमा चढ्यो भनेर उसको पद चाहिँ गएको छ। अब उहाँहरू जस्तो यो सारा संसार इन्टरनेट हेर्ने, डिजिटाइज गर्नेहरूलाई त थाहा नभइकन म जस्तो लठुवालाई त कहाँ थाहा होला? अस्ट्रेलियामा त्यस्तो भयो। ब्राजिलको स्वास्थ्य मन्त्रीले राजीनामा दियो। बेलायतको मन्त्रीले आफ्नो लकडाउनको बेला आफ्नो परिवारहरू चाहिँ लिएर पार्कमा गयो भनेर उसले राजीनामा दिनुपर्ने अवस्था आयो। आज हेर्ने हो भने उहाँहरूको क्रियाकलापले त सबैले राजीनामा दिनुपर्ने छ। तर पनि मैले फेरि भने राजीनामा होइन, यो जुन धेरै क्षेत्र 10वटा चाहिँ निर्वाचित सांसद भएको क्षेत्रलाई त एकजना एकदम होनहार मान्छे त देऊ न। आफू पनि गर्न नसक्ने, त्यसलाई मोबिलाइज पनि गर्न नसक्ने कुरा चाहिँ राम्रो हुन सक्दैन सभामुख महोदय। अहिले आएर मैले अर्को एउटा उदाहरण दिन चाहन्छु। हामीले गऱ्यौँ भन्यौँ, हामीसँग बजेट छ होला, होइन भने सदनले विशेष कुराहरू ल्याउनुपर्छ भने हामी तयार छौँ। मैले अहिले टेन्टेटिभ यसमा हिसाब गर्दा सबै मानवजीहरू कुरा सुन्दाखेरि करिब करिब भारतबाट मात्रै 1 लाख मान्छे आउँछन् भने तिनलाई यो जहाँ जहाँ गाडी जान्छन् एकजना मान्छेलाई हामीले 3000 का दरले पनि तिनलाई राखेर सम्बन्धित ठाउँमा पुर्याउने गर्ने हो भने 30 करोड रुपियाँ लाग्ला। त्यस्तै डोल्पा र हुम्लाका अप्पर बेल्टमा, त्यही पनि लोअर बेल्टमा होइन अप्पर बेल्टमा जहाँ अहिलेसम्म मोटर बाटो छैन त्यहाँका मान्छेहरूलाई जहाजबाट पुर्याउनलाई 5 करोड लाग्ला। त्यस्तै अहिले हामीले स्थानीय निकायका कुराहरू गऱ्यौँ। हाम्रोमा 79 स्थानीय तहहरू छन्, त्यसमा 25वटा नगरपालिका रहेछन्, 54वटा चाहिँ गाउँपालिका छन्। यसलाई हामीले एउटा चाहिँ श्रेणी बनाऊ, ABCD। नगरपालिका पनि मैले ABCD भन्नको अर्थ के हो भने अब 10,000 करिब 10,000 का हाराहारीमा पुगेका पनि नगरपालिका छन्, त्यहाँ धन्नै 2 लाखका पनि नगरपालिका छन्, अथवा 50,000 का कतिका होलान्। त्यो भएको हुनाले ABCD गरौँ अनि नगरपालिकालाई 80 लाख, 90 लाख र करोड त्यसरी दिउँ र यो 54वटा गाउँपालिकालाई 50, 60, 70 त्यहाँको जनसङ्ख्याको आधार हेरेर त्यो पैसा पठाएर अनि हाम्रो यो जस्तै अब माननीयहरूले गर्नुहुनेछ, त्यसको रेखदेख गर्नुहुनेछ भन्ने कुरा पनि आएपछि अनि त्यो पैसा सही सदुपयोग भयो कि भएन भन्ने कुराहरू त्यहाँ आउन सक्छ। सभामुख महोदय, यो कुरा अहिले मैले किन भन्दैछु भने हिजो भनेका कुराहरू नमानिँदाखेरि, हिजो भनेका कुरामा हाम्रो त ग्रिन ज्वरो हामी एकदम यसलाई चाहिँ नियन्त्रण गर्छौँ भन्दै हेलिकप्टर चढ्दै अबिर लाउँदै गएको परिणाम आज यो भयो। र त्यसकारण आजै म यो भन्न चाहन्छु, त्यसलाई चाहिँ करिब 90 लाख चाहन्छन्, कतिको के अरे 90 करोड कतिको हुन्छ त्यो पैसा, त्यसलाई हामी अहिले 1 अरब छुट्याइदिउँ। यो गाउँपालिकाको लागि भनेर हामी 1 अरब छुट्याइदिउँ। अनि यो PCR टेस्टका मेसिनहरू ल्याउनेवाला स्वास्थ्य कर्मीहरूलाई वृद्धि गर्ने त्यसमा हामी 2 अरब रुपियाँ छुट्याइदिउँ। किनकि मलाई लाग्यो हिजो मलाई टाउको दुखे जस्तो भयो, आफूलाई पनि फिलिङ कस्तो भयो, गर्मीले रहेछ, आज त शान्त छ, त्यसैले मैले यो दौरा सुरुवाल फालेर आएँ, टोपी पनि एकदम मलाई अप्ठ्यारो भयो। त्यहाँबाट म बाहिर जान्छु र एकछिन चेक गराउँछु भनेको हाम्रो हिजो अलिकति लामै भयो, बाहिर त स्वास्थ्य कर्मी एकजना पनि छैन, अनि त्यो बाहिरपट्टि एउटा एम्बुलेन्स पनि छैन, एउटा स्वास्थ्य कर्मी पनि छैन, एकजना मान्ने ढलिहाल्यो भने त ढलीको त यहाँ त। यसको अर्थ मैले के बुझेँ भने बिचारा स्वास्थ्य कर्मीहरू पनि थोरै हुनु होला, सिफ्ट छैन होला। यो कहाँको हो सम्माननीय सभामुख महोदय? सदन नसिद्धासम्म न सुरक्षाकर्मीले छोड्न मिल्छ न स्वास्थ्य कर्मीले छोड्न मिल्छ। सबै सांसदहरू गइसकेपछि बल्ल स्वास्थ्य गएर के सोच्छु भनेको त त्यहाँ त एकदम निरसिलो पो छ त भने त्यो व्यवस्था गरेका छौँ भन्ने सरकारले त्यति पनि ध्यान दिएको छ कि छैन? सायद उहाँहरूले भन्ने गर्नुहुन्छ यो VIP रोग हो, कोठाभित्रै बसेर
एसीमा बसेर उहाँलाई चाहिँ सुविधा प्राप्त भएको होला, यसमा चाहिँ ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। र आजै म अर्को भने त्यो पिसिआरको स्वास्थ्य कर्मीको सङ्ख्या बढाउने, सुरक्षाकर्मीहरूलाई चाहिँ उनीहरूको मनोबल बढाउनको लागि पनि यो जानु पर्यो। र अर्को भनेको हिजो पनि माननीयज्यूले असाध्य राम्रो मलाई एउटा घत लागेको छ, चित्त बुझेको छ होइन, सही कुरालाई हामीले सही भन्नु पर्यो। खाद्यान्न भण्डारणको कुरो आयो। अब यो वर्षभरि यो कोरोनाले चाहिँ यो गरौँला र ऊ गरौँला भन्ने छैन, जहाँ जहाँ हुन्छ यही प्रदेशबाट हुन्छ, कहाँबाट हुन्छ, हामीले कम्तीमा पनि 4 अरब रुपियाँ चाहिँ खाद्यान्न भण्डारणको लागि चाहिँ हामीले राखौँ। खाद्यान्न भण्डारण गरौँ। चामल मात्र होइन, गहुँ, चामल, कोदो, मकै जे छ त्यसलाई अहिले गरिराख्यो भने यो वर्षभरिमा कमसेकम हामीले जनतालाई चाहिँ दिएर बचाउन सक्छौँ। होइन भने आज अघि नै कुरा आइसक्यो सभामुख महोदय, ए सरकार तिमी हामीलाई 1 गिलास पानी दिन सक्दैनौ भने, 1 गाँस भात दिन सक्दैनौ भने, टोइलेट जाऊ भन्दा खाल्डो खनेर टोइलेट गर भन्छौ भने बरु हामीलाई गोली हानेर मार भनेर आजै घण्टाघरमा भनेको छ सभामुख महोदय। यो भन्दा विरक्त हुने कुरा के हुन सक्छ? त्यो क्वारेन्टिन हो कि ट्रान्सफर सेन्टर हो? क्वारेन्टिन भनेको कस्तोलाई भनिन्छ त? सोसियल डिस्टेन्स भएर बस्ने, त्यसले हरेक कुराको सुविधा प्राप्त गर्ने, सेनिटाइजरको कुरा होला, साबुनको कुरा होला, टोइलेट राम्रो, टोइलेटमा त अझ भनिएको छ सकभर त अरूले युज गरेकोमा नगर्नु, गरिहाल्यौ छौ भने पनि त्यसलाई पुरा स्प्रे गरेर गर्नु। अब भन्यो अरे अहिले हामीले जिम्मा दिएका छौँ, म यसको चाहिँ सख्त विरोधी, अरू कुरामा गरौँ तर जनतासँग जनसम्पर्क हुने कुरामा आर्मीलाई राखेर चाहिँ चुलाक पहिला आर्मीमा भन्ने गरिन्छ, नुन एकदम चर्को हाल्ने, केटा हो दाल आज एकदम ठिक छ हो कि होइन छसर भन्नु पर्ने, त्यसरी जनतालाई गर्न सकिन्छ। आज त्यसको जिम्मेवारी कसले लिन सक्छ? त्यो कसको जिम्मेवारी हो? यो कुरामा चाहिँ ध्यान दिउँ। मैले यी सुझावहरू अहिले दिएको छु, यति छुट्याऊ अहिले, अनि हुन्छ त्यसपछि अरू कुरा गरौँला भन्ने कुरा गरेँ। यति कुरा मैले चाहिँ यो अहिले माननीयज्यूहरूको कुरा आइसकेपछि मलाई भन्नै मन लाग्यो सम्माननीय सभामुखज्यू, यसको लागि यो व्यवस्था अब गरेनौँ भने कसैले फुर्ती नगर्दा हुन्छ, बरु सक्दैन भने छोड्दा हुन्छ भन्ने मलाई लाग्छ। मैले एउटा भन्नै पर्ने भयो, हामीले हिजो सरकार प्रमुखको एउटा भोइस आउनेछ, अब यो प्रदेशमा यो हुँदैछ, यो गर्दैछौँ, यसो गर्दैछौँ, तपाईँहरू नआत्तिनुहोस् मान्यज्यूहरू, कमी कमजोरी भयो होलान्, हामी यो गरौँला, अझै पनि भएन मिटिङ राख्छौँ भन्नाले भनेर आएको त के गन्थन हो, बेलुका आयो लुकेर गइगयो, त्यहाँबाट यस्तो भयो ऊ भयो, यो खालले चाहिँ अब भएन। यही कुराहरू मैले राख्दै, यही मैले सुझाव, किन सरकारको मन्त्रीज्यूहरू यही हुनुहुन्छ, यो गरिदिनको लागि म चाहिँ हार्दिक अनुरोध गरेँ सम्माननीय सभामुख महोदय, र मलाई समय प्राप्त भएकोमा सम्माननीय सभामुखज्यूलाई मैले धन्यवाद दिएँ। अब आजको विषय यति गाह्रो भएको छ सम्माननीय सभामुखज्यू, गलत छ राम्रो छैन भनौँ भने यो आत्माले मान्दैन, राम्रै देख्छु। राम्रो छ असाध्यै राम्रो ल्याएको हो भनौँ भने मनले मान्दैन, के गरौँ? अहिले प्रक्षेपण भएको छ। हाम्रो मुलुकको आर्थिक वृद्धि दर 2.03%, मुलुकको योभन्दा अगाडिको सालमा 8% भनेको थियो। भनेपछि हाम्रो प्रदेशमा त अब देशभरिमा 2.03 भयो भने हाम्रो मात्रै प्रदेशमा हेर्ने हो भने यो माइनसमा, नेगेटिभमा जान्छ, त्यो देखियो। त्यस कारणले केही कुरा असाध्यै राम्रा आउँदै पनि केही कुरा परम्परावादी ढङ्गले ल्याइएको छ। महामारी र भोकमरी, रोग र भोक भन्नु र महामारी र भोकमरी भन्नु आकाश पातल फरक हो सम्माननीय सभामुख महोदय। रोग र भोक त हिजो पनि थियो, निरन्तर हामी त्यसका विरुद्धमा लडियो, तर आज के आयो? महामारी आयो। आज एकजना नेगेटिभ, अब त यहाँ त शङ्का लाग्न थाल्यो, के विद्रोह भइ पो हाल्छ कि भने मरिसकेपछि हामीले देख्ने होइन नेगेटिभ भने पो हुन् कि भन्ने शङ्काको वातावरण रह्यो सभामुख महोदय। 22-23 वर्षको एउटा हट्टाकट्टा केटो एम्बुलेन्स भनेको पाएको छैन, लगेर डक्टरकोमा राखेको छ, डक्टर भेटेको छैन, सुनेका कुरा ती नै हुन्। मरिसकेपछि स्वाब टेस्ट गर्नु नेगेटिभ रहेछ, पोजिटिभ रहेछ भन्नेपछि त यहाँ त हाहाकार होला भन्ने पनि हुनसक्छ है सभामुख महोदय। यो त हामीले शङ्काको दृष्टिकोणले अब डक्टर होइन, सिटामोल भन्न जानिँदैन, यी के हो? शङ्कास्पद कुराहरू छन्, त्यसमा ख्याल गर्नुपर्ने कुराहरू चाहिँ हामीलाई आएछ। त्यसरी महामारी, फेरि पनि मैले दोहोऱ्याएर भन्दा महामारी र भोकमरी भनेको के हो भने सारा फेमिन भएपछि
खत्तम भएपछि भोकमरी हुने हो। भोका त हिजो पनि थिए, तर भोकमरीलाई नियन्त्रण गर्न कसरी गर्ने महामारीको कारणले काम गर्न सकिरहेका छैनौँ। लकडाउन छ। हुनु त मैले सुन्दै थिएँ आजकल हामी कहाँ प्रशस्तै मात्र तरकारीहरू छन्, सारा छन्। सोमबार कि कहिले बिहान खुल्दो रहेछ, खोज्न गयो भने एउटा काँक्राको पाताभन्दा अरू भेटिँदैन रहेछ, तरकारी त केही देखिएन। भन्नको लागि नभनौँ। त्यसकारण यी दुईटालाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनको लागि म भन्न चाहन्छु, जे जस्तो भए पनि हिजोका कुराहरू जसरी आउँथे, जुन ढङ्गले आउँथ्यो, त्योभन्दा धेरै परिष्कृत भएर आएको हुनाले म सरकारलाई र सरकारको मन्त्रीलाई म धन्यवाद पनि दिन चाहन्छु। अब अघि एकजना मान्यज्यूले भन्नुभयो, त्यसले गर्दै मेरो पनि कल्पना आयो, सही कुरो भन्नुभयो। समृद्ध कर्णाली, सुखारी कर्णाली, कति राम्रो छ कि समृद्ध कर्णाली, सुखारी कर्णाली। म आँसु कवि त होइन, तर मेरोमा अहिले लाग्यो कि साँच्चै अहिले हाम्रो कर्णाली समृद्ध कर्णाली, सुखारी कर्णाली छ या दुखित कर्णाली, दुखारी कर्णालीवासी छ। दुखित कर्णाली, दुखारी कर्णालीवासी। 2 करोड सुन्नमा आएको, मलाई त्यो हिसाब छैन। 2 करोडको हामीले त्यो दियौँ। अघि एकजना माननीयज्यूले भन्दै हुनुहुन्थ्यो, विपक्षी दलको नेता अथवा प्रतिपक्षी दलको नेता पनि विपद व्यवस्था, अहिलेसम्म म एउटा पनि मिटिङमा एटेन्ड गर्न पाएको छैन। एकचोटि बोलाउनु भयो काठमाडौँ, त्यहाँ लकडाउन थियो, मेरो आउने उपाय थिएन। मसँग पखेटा छैन, हेलिकप्टर उडाउने आफ्नो सामर्थ्य छैन, गाडीमा आउन दिएन। 2 करोडको क्वारेन्टिन बनाइसकेपछि चर्पी नहुनु, क्वारेन्टिन घन्टाघरको चौरमा बनाउनु, भात खुवाउन अर्को चाहिँ उसमा लानु, यो भन्दा लज्जास्पद कुरा के हुन सक्छ? फौजीलाई यस कारणले दिइन्छ कि फौजी अनुशासित हुन्छ, उनीहरूले भान्सा पनि खाना पनि त्यहीँ पकाउँछन्, अनि उनीहरूले चाहिँ अनुशासन पनि मेन्टेन गर्छन् भनेर दिएको हो नि। दिशा गर्न, खाल्डो खन, साबुन छैन त के छ, पानी एकजनाले यतिजनालाई खाऊ। हे राम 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 राम, यो कुरामा त कमसेकम ख्याल गर्नुहोस्। अनि अर्को, सभामुख महोदय, 15औं पञ्चवर्षीय योजना र कर्णाली प्रदेश प्रथम पञ्चवर्षीय योजना अनुरूप गरिनेछ भनेर आएको छ। कुरो सही हो। नर्मल समयमा यहाँ आउनु कुरा ठिक छ। यही कुरा गर्नुपर्ने हो भने त महामारीको कुरा हामीले ढड्डा ठोक्नुपर्ने कुरा पनि छैन, भोकमारीको कुरा गर्नुपर्ने पनि छैन। पञ्चवर्षीय योजना भनेका के भने यो गर्नेछौँ, यति सडक ल्याउनेछौँ, यसको सामाजिक वृद्धि गर्नेछौँ, वहाँ गर्नेछौँ, वो गर्नेछौँ। यो अहिले त्यो बेला नै होइन। सम्माननीय सभामुख महोदय, म चाहिँ मार्फत माननीय मन्त्रीज्यूलाई भन्छु, हो के ल्याउने, यो गर्न सक्ने हामी अवस्थामा छैनौँ। त्यसकारण यी पञ्चवर्षीय योजनाहरूका कुराहरू नगरौँ। हामीले भन्ने गरेका छौँ, स्वास्थ्य हाम्रो मौलिक हक र अधिकार हो। त्यो मात्र हो र? पिउने पानी हाम्रो मौलिक हक होइन? सिँचाइ हाम्रो मौलिक हक होइन? खाद्य सम्प्रभुता हाम्रो मौलिक हक होइन? बस्ने आवास हाम्रो मौलिक हक होइन? कि हामी सबै प्राप्त दिन सक्छौँ त? सक्दैनौँ। त्यसकारण दुईटा कुरालाई, स्वास्थ्य स्वास्थ्य स्वास्थ्य, कृषि कृषि कृषि। र हिजो जब एकजना माननीयज्यूले भन्नुभयो कृषिमा त अब असारपछि त भोकमरी हुँदैछ, त्यसकारण भण्डारणको कुरा गर्नु पर्यो। त्यो बिचमा उत्पादन हुने, अहिले फुजी स्याउ मैले सुन्नमा आएको 1 वर्षमा फुजी स्याउ फल्छ अरे, भनेपछि अब यो बेला त गइसक्यो होला। यही बेला हामीले स्याउ हुने ठाउँमा स्याउ रोपेको भए, डाटा त दिएको छ पञ्चवर्षीय योजनामा। हुम्लामा स्याउ सिमी ओखर हुन्छ अरे, त्यो सोइल टेस्ट भएको छ, कुनै विज्ञले भनेका छन्। कमसेकम पञ्चायत कालमा पनि गाउँ गाउँमा, वडा वडामा चाहिँ त्यो कृषि विज्ञहरू राखिएको हुन्थ्यो। आज त 3 जना कर्मचारी राखेर जम्मा तपाईँहरूको त्यो पैसा उठाउने एजेन्ट मात्र भएका छन्। सम्माननीय सभामुख महोदय, यी कहीँ बारम्बार कतिचोटि बोलिसक्यो। हाम्रो यो बोलेको त यहाँको पिपलको चौतारीमा बोले जस्तो छ सम्माननीय सभामुख महोदय। त्यसकारण यी कुराहरूलाई, अनि अब हिजोको यो अवस्था देखिसकेपछि मलाई लाग्यो यहाँहरूले जनशक्ति, कैयौँ हेल्थ एसिस्टेन्टहरू हामीले काम पाएका छैनौँ भन्छन्, तिनलाई चाहिँ ठाउँ ठाउँमा राख्नु पर्यो, यिनलाई ठाउँ ठाउँमा लगेर दिनु पर्यो। यो कुरामा लाग्यौँ, हामीले स्वास्थ्य जगायौँ र भोकमारीबाट जगायौँ भने अनि मात्रै अरू विकासको कुरा गरौँला। उद्योग धन्दा के गर्न सकिने हो त्यो गरौँ, नगरौँ भनेको छैन, तर त्यसले चाहिँ हाम्रो चाहिँ यो अहिलेको समस्यालाई समाधान गर्ने कसरी हो भन्ने कुरामा चाहिँ हामी जानुपर्छ भन्ने कुरा म भन्न चाहन्छु सभामुख महोदय। अनि हामीले भनेका छौँ आत्मनिर्भर हुनुपर्छ हाम्रो प्रदेश।
आत्मनिर्भर भन्ने शब्दलाई पनि ख्याल गरिदिनको लागि म हार्दिक अनुरोध गर्नु। केमा आत्मनिर्भर हुने हो? गहुँमा हुने हो, धानमा हुने हो, कोदोमा हुने हो, स्याउमा हुने हो? आज अमेरिका समेत पनि आत्मनिर्भर छैन सम्माननीय सभामुख महोदय। हरेक कुरा हरेक देशमा हुन सक्दैन। हामीले भनौँ यो प्रदेशमा गहुँ, धान, आलु, जौ यसमा आत्मनिर्भर, अरू हामीले कहाँबाट ल्याउने हो? ती कुरा राख्नु भयो आत्मनिर्भर। ऊ एकपल्ट चाहिँ आएको थियो सम्माननीय सभामुख महोदय, अर्ग्यानिक हुँदा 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 कोठा पनि अर्ग्यानिक, टेबल पनि अर्ग्यानिक भन्ने आएको थियो नि। यहाँ फुसका छानाबाट पनि अर्ग्यानिक। त्यस्तो खालकोले हुन सक्दैन। र अर्को एउटा भनिएको छ सभामुख महोदय, पर्यटन विकास एकदम राम्रो। हाम्रो मुख्य मूल ध्येय नै पर्यटन विकास हो, तर अहिले पर्यटन विकास गर्न सक्ने अवस्था छ जबकि हामीले एक ठाउँबाट अर्को ठाउँमा हिँड्न नसक्ने अवस्थामा छौँ। अनि आन्तरिक बाहिरका फ्लाइटहरू भएका छैनन् परदेश गर्ने। फेरि यो कतै कतै के अरे यो त्यो पर्यटन मार्ग भनेर अथवा के चिज संरक्षित क्षेत्र भनेर चाहिँ हामीले यो हिनामिना गर्ने कुरामा जानु हुँदैन सभामुख महोदय। अब यहाँ आइरहेको छ, गत साल के भयो भने के भन्छ यो हाम्रो पर्यटकहरूलाई बस्नको लागि चाहिँ होटल सोटल नभइसकेपछि ठाउँ ठाउँमा घरहरू बनाउनको लागि दियौँ। अनि तिनलाई के भन्यो भने उसको घर बनाउनलाई पैसा दियौँ। अनि पर्यटन मार्ग भनेर पर्यटनको लागि भनेर गेट बनायौँ। त्यो पर्यटक त्यो गेट हेर्न आउला त सभामुख महोदय? पेरिसका आइफेल टावरहरू जस्ता छन् तिनलाई नहेरेर यहाँको यो सिमेन्टको त्यो के अरे पर्यटन मार्गको लागि भनेर गरियो। त्यस कारण यो कार्यक्रम अहिलेको लागि हुने कुरा चाहिँ हुँदैन। र अर्को एउटा भनिएको रहेछ सभामुख महोदय, खाद्यान्नका लागि श्रमसहितको रोजगारी कार्यक्रम। खाद्यान्नका लागि श्रमसहितको रोजगारी कार्यक्रम। श्रमको अर्थ के हो? श्रम भनेको हातले गर्ने या कलमले गर्ने? कलम चलाउने पनि श्रमजीवी हो। पत्रकार त्यो चाहिँ मास मिडिया पढेकाहरूले पनि हामी श्रमजीवी भन्छन्। हलो काँधमा हाल्नेलाई पनि श्रमजीवी भनिन्छ। भनेपछि अब अङ्ग्रेजीमा भन्दा ब्लू कलर लेबर र व्हाइट कलर लेबर भन्छ। यो जुन ल्याउनु भएको छ राम्रो, तर शब्दमा फुड फर वर्क भनौँ न, कामको लागि खाद्यान्न भनौँ न। यो हिजो थियो, अहिले किनभने यो राम्रो कुरा ल्याउनु भएको छ, पैसा भएर मात्र खान पाउने अवस्था छैन। त्यसको लागि हामीले अघि मैले भने 4 अरब खाद्यान्नको लागि, खाद्यान्न भन्नको लागि अहिले के भने धान, चामल, गहुँ, मकैदेखि लिएर दाल, साल यिनीहरू। अब भोलिको दिनमा त पुरा तरकारी सहित 84 व्यञ्जनको अथवा खाउँला भन्ने कुरो छैन नि। बाँच्ने आधारको लागि भने जस्तै काम गरेर, पैसा नभएर काम गरेर दिनेलाई फुड फर वर्क अङ्ग्रेजीमा भनिन्छ। भने कामको लागि खाद्यान्न भन्दाखेरि त्यो राम्रो होला। श्रमका कुरामा टेबलमा बस्नेले पनि लेखेको छ त, त्यो पनि श्रम गरेको छ। त्यो कुरालाई चाहिँ ध्यान दिनको लागि पनि म सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई म ध्यान आकर्षण गराउँछु। अर्को चाहिँ बस्ती विकास कार्यक्रम। मान्छे जगाउने कार्यक्रममा चाहिँ आएको छैन। अहिले हामीले बस्ती विकास गर्न सक्छौँ यो वर्षमा। मैले त्यो राम्रो कुरा हो, भोलिको लागि राम्रो छ। भोलिको लागि त सडक पनि चाहिएको छ, अर्को पनि छ। यो प्लानिङमा राख्नुहोस्, तर त्यसमा बजेट नहाल्नुहोस्। बजेट उद्योग धन्दा, कृषि, स्वास्थ्य। अझ त अहिलेको अवस्थामा शिक्षा पनि पछाडियो। 1 वर्ष पढ्न नपाएर त्यसको भविष्य नाश हुन सक्दैन, तर 1 वर्ष खान नपायो भने त्यो जिन्दगीभर जान सक्छ। यी कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ सभामुख महोदय। र मैले 1-2वटा यो लेखेका शब्दको समायोजन होस् भन्न म चाहन्छु। आज आएर जातीयताको कुरा, यो त कतै कतै नेपाल पनि रुवान्डा हुने त होइन भन्ने मलाई पिर लाग्न थालेको छ। अनि यहाँ चाहिँ हामी त्यही कुराहरू चाहिँ लेख्दै ल्याउँदा रहेछौँ। यस्ता अर्कोचोटि प्री बजेट आउँदा, नीति कार्यक्रम आउँदा पहिलो वर्ष के भएका थिए? हुनु त तपाईँहरू पनि साँचो हुनुहुन्छ, प्रतिपक्षहरूले आफ्नो प्रशंसा गर्यो, प्रशंसा गरेर ल्यायो भन्ने कुराहरू पनि नउठेका होइनन्। तर त्यो हामी भन्न चाहन्छु। म एउटा उदाहरण दिन चाहन्छु। यहाँ के भनिएको छ भने बुदा नम्बर 16 मा माथिको छोडिदिउँ, दुर्गम स्थानहरूमा दूर उपचार, टेलिमेडिसिन तथा घुम्ती उपचार सेवाको व्यवस्था मिलाइन्छ। यो त पोहोर साल पनि आए जस्तो लाग्थ्यो। टेलिमेडिसिन कुन कुन जिल्लामा, कुन कुन पालिकामा कुनै मान्यज्यूले सरकार धन्यवाद छ मेरो गाउँमा त अहिले टेलिमेडिसिनको आयो भनेर भने त सुनिन। अब यस्ता कुराहरू यो राख्नुको कुनै औचित्य छैन भन्ने लाग्छ सभामुख महोदय।
पर्यटनको सम्भावनालाई मैले त्यही भनिहालेँ। र अर्को एउटा कुरो छ सभामुख महोदय, यो लैङ्गिक तथा सामाजिक आर्थिक गतिविधिमा रहेका सबै प्रकारका विभेदहरूको अन्त्य गर्ने भन्ने खालले 26 नम्बरमा लेखिएको छ। त्यो भन्दै जाँदा सञ्चालन गरिनेछ। त्यसपछि के भनियो भने दलित समुदायको शैक्षिक तथा आर्थिक स्तर उठाउन परम्परागत सिप संरक्षण गर्दै आर्थिक उपार्जनमा प्रयोग गर्ने एवं अन्य सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। अब यो शब्द भन्नलाई ठिक हो कि होइन? हिजोको त्यो रुकुमको केस हेरिसकेपछि यो भन्नु उपयुक्त छ कि छैन भन्ने लाग्यो मलाई। दलित पनि भन्नु नहुने भन्ने कुरा पनि त आइरहेको छ त। त्यो कुरा हो भने यसलाई सामाजिक विभेद गरिएका समुदायको शैक्षिक तथा आर्थिक स्तर उठाउन सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ भन्दा होला। परम्परा भने के हो भने त्यो कुटो चाहिँ लगेर आर्नामा बसेर फुइँ फुइँ गर र त्यो कलै चलाएर सिलाऊ। अनि सिलाउनेलाई के भन्ने भयो के भन्छन्, अनि आरनमा बस्नेलाई के भन्छन्, अनि जुत्ता काट्नेलाई के भन्छन् भन्ने कुरामा जान सक्छ। अब त्यो नभए सामाजिक विभेदमा भनेपछि समाजले विभेद गरेको हो। नयाँ सिपमूलक भनेपछि मेसिन खरर। एकजना हाम्रो रातो कामी माननीयज्यूले सधैँ भन्ने गरेको हुनुहुन्छ, गत साल पनि भन्नुभयो, यो सरकार मलाई पैसा देऊ, म यहाँ बटन निकाल्छु भन्नुहुन्थ्यो। भैँसीका हड्डीबाट, गाईका सिङबाट, केबाट म निकाल्छु। त्यो त एउटा राम्रो इन्डियाभरि जाला, चाइनाभरि, त्यस्ता कुराहरूमा लागौँ। त्यस कारण यी कुराहरू लेखेर राख्नको लागि पनि हामीले चाहिँ सरकारले चाहिँ त्यसमा ध्यान दियोस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। समग्रमा सबै मान्यज्यूहरू, मैले भनेको होइन, म सबै मान्यज्यूको भोइसमा असाध्यै राम्रो ल्यायो। मान्छे पनि राम्रा छौ, कुरा पनि मिठो छ, मसिनो छ, कतै चुइने छैन। तर जब यो कागजमा लेख्दा काहीँ चुइदैन, तर बाहिर गएपछि त्यो हाँडी हेऱ्यो भने यताबाट छिल्ल, उताबाट छिल्ल, यताबाट यस्तो हुन्छ। यो नहोस् है भन्ने सबै माननीयज्यूहरूको भोइस आएको हुनाले त्यही भोइसमाथि मेरो पनि भोइस मिलाउँदै र मलाई यो समय दिनुभएकोमा सम्माननीय सभामुखज्यूलाई म आग्रह गर्दै र अन्तमा म एउटा कुरो राख्नै पर्ने भयो। सभामुख महोदय मनले मान्दै मानेन, एउटा म रेकर्ड गराउन चाहन्छु। सभामुख महोदय, यो नियमावली भन्दा ऐन ठुलो कहाँबाट भयो भन्ने कुरा पनि आयो छ। ऐनभन्दा संविधान ठुलो कहाँबाट भयो भन्ने पनि कुरा आयो छ। कार्यविधि त हामीले बनाउने हो, सरकारले बनाउने, नियम ऐन हामी मान्छौँ भन्ने पनि आयो। म एउटा रेकर्ड गराउन चाहन्छु सभामुख महोदय, ऐन विपरीतका नियमावली विपरीतका कार्यविधिहरू चाहिँ तुरुन्त कुन समितिले गर्ने हो तिनलाई ल्याएर तिनको छानबिन गरेर तिनका विरुद्ध भएका कामहरू चाहिँ यथासम्भव त्यसलाई चाहिँ के भन्छ नेपालीमा झन्डै आएन, क्यान्सल गरियोस् भन्ने कुराहरू राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।